उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई पदबाट निलम्बन गर्न माग गरिएको रिट निवेदनमाथि आज सुनवाई नहुने भएको छ। महान्यायाधिवक्ता दिनमणि पोखरेललाई समेत विपक्षी बनाइएको रिट सुनवाई गर्न आज सर्वोच्च अदालतका न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासमा पेशी तोकिएको थियो, तर निवेदक अनुपम भट्टराईले नै सुनवाई स्थगन गर्न निवेदन दिएकाले आज सुनवाई नगरिएको हो। महान्यायाधिवक्ता पोखरेलले गृहमन्त्री लामिछानेलाई सहकारी ठगी प्रकरणमा क्लिनचिट दिएपछि अधिवक्ता अनुपम भट्टराईले रिट दर्ता गराएका हुन्। अनुसन्धान गर्ने निकाय गृह मन्त्रालयकै नेतृत्वमा लामिछाने भएकाले उनलाई पदबाट निलम्बन गरी सहकारी ठगीको छानबिन हुनुपर्ने माग रिटमा गरिएको छ। महान्यायाधिवक्ताको कार्यालयले गत वैशाख 24 गते गृहमन्त्री लामिछानेलाई सहकारीको रकम हिनामिनामा कुनै उजुरी जाहेरी नरहेको पत्र दिएको थियो। पत्रमा कार्यालयले रूपन्देही, कास्की र चितवनमा बुझ्दा लामिछाने विरूद्ध उजुरी जाहेरी नरहेको र अनुसन्धान तथा अभियोजन समेत भएको नदेखिएको उल्लेख गरेको थियो। महान्यायाधिवक्ता कार्यालयको पत्र विरूद्ध अधिवक्ता भट्टराईले सर्वोच्च अदालतमा रिट दायर गरे पनि यसअघि अदालतका मुख्य रजिस्ट्रारले उनको रिट दरपीठ गरिदिएका थिए। दरपीठ विरूद्ध भट्टराईले सर्वोच्च अदालतमा अर्को रिट दिएका थिए। गत बुधबार मात्रै सर्वोच्च अदालतका न्यायाधीश टेक प्रसाद ढुङ्गानाको इजलासले अधिवक्ता भट्टराईको रिट दर्ता गर्न आदेश दिएको थियो। यसैबीच सहकारी प्रकरण छानबिनका लागि मंगलबार 7 सदस्यीय संसदीय छानबिन समिति गठन भएको छ। सहकारी संस्था बचत रकम दुरूपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति नाम दिइएको छानबिन समितिलाई उप प्रधान तथा गृहमन्त्री रवि लामिछानेको नाम जोडिएका केही सहकारी सहित 29 सहकारीमा भएको आर्थिक अपचलनको छानबिन गर्न कार्यदेश दिइएको छ। एमाले सांसद सूर्यबहादुर थापाको संयोजकत्वमा गठित छानबिन समितिमा काँग्रेस र एमालेबाट दुई दुईजना र माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी तथा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट एक एकजना सांसद सदस्य रहेका छन्। काँग्रेसबाट ईश्वरी देवी नेउपाने र बद्री प्रसाद पाण्डे, एमालेबाट सरिता भूषाल र सूर्यबहादुर थापा छेत्री, माओवादी केन्द्रबाट लेखनाथ दाहाल, राष्ट्रिय स्वतन्त्र पार्टीबाट शिशिर खनाल र राप्रपाबाट ध्रुव बहादुर प्रधान सदस्य रहेका छन्। प्रतिनिधि सभा नियमावली 2079 नियम 180 बमोजिम सहकारी संस्था बचत रकम दुरूपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति गठन गरिएको हो। समितिलाई रवि लामिछाने जोडिएका सहकारी लगायतका अन्य 29 संकटग्रस्त सहकारीहरूको छानबिनका लागि कार्यदेश दिइएको छ। छानबिन समितिलाई 3 महिनाको समय दिइएको छ। छानबिन समितिको काम अघि बढाउन छिट्टै सभामुख देवराज घिमिरेसँग छलफल गरेर अघि बढ्ने समितिका संयोजक सूर्य थापाले जानकारी दिए। प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेसले गृहमन्त्री लामिछानेको नाम उल्लेख गरेर उनीमाथि संसदीय छानबिन समिति गठनको माग गर्दै 2 महिना अगाडिदेखि संसद अवरुद्ध गर्दै आएको थियो। तर छानबिन समिति गठन भएपछि लामिछानेको नाम जोडिएका सहकारीको पनि नाम हालेर छानबिन समिति गठन गर्न काँग्रेस तयार भएको थियो।